लोदोमा खेलकुद संघद्वारा आयोजित विन्टर कप फुटबल प्रतियोगितामा तेस्रो गोर्खा राइफल्स फुटबल दल अन्तिम आठमा प्रवेश गरेको छ। सोमबार आयोजित प्रतियोगिताको पहिलो चरणको अन्तिम खेलमा पान्दम फुटबल दल पूर्व सिक्किमलाई टाई ब्रेकरमा हराउँदै प्रतियोगिताको अन्तिम आठमा प्रवेश गरेको हो। निकै रोमाञ्चक भएको खेलको निर्धारित समयमा गोलमा खेल 4-4 बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा धकिएको थियो, जहाँ गोर्खा राइफल्सले बाजी मारेको थियो। लोदोमा खेलकुद संघद्वारा लोदोमा खेल मैदानमा आयोजना गरिएको प्रतियोगितामा क्षेत्रकै सबैभन्दा ठूलो प्रतियोगिता हो भने प्रतियोगिता आगामी 7 डिसेम्बरसम्म चल्नेछ। यो आजको जुन खेल छ है, यो लोदुमा खेलकुद सङ्घले यो एकदमै राम्रो प्रकारले आजको दिनमा आज जुन म्याच खेलाउनु भयो यसमा सराहनीय छ। र विन्टरको यो जुन चाहिँ विन्टर सिजनमा पनि आज यस भेटका जति पनि खेलाडीहरू हुनुहुन्छ, जति पनि आजका उपस्थित हुनुभएको छ मानव, उहाँलाई धेरै रोमाञ्चक उहाँले खेल देखाउनु भयो, यसमा म धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सिक्किम चाहिँ हेर्नुहोस्, सिक्किम एउटा हाम्रो जन्मभूमि भए तापनि है हामी भारतीय वासी हौँ, हामी भारतको एउटा अभिन्न अङ्ग हौँ, त्यही एउटा 22 अङ्गमा पर्ने गर्छ। त्यसले गर्दाखेरि हामी भारतीय वासी भएको कारणले गर्दाखेरि हामी पहाडी भेगमा रहेका हामी जति पनि बसोबासो गर्नेहरू छौँ होइन, एउटा एकदमै हाम्रो पनि आज धेरैभन्दा धेरै राम्रो राम्रो प्लेयर्सहरू अब जन्मनु पर्छ अनि आउँदो दिनहरूमा भाइचुङ भोटिया जस्तो है, सन्जु प्रधान जस्तो हाम्रो पहाडी भेगबाट पनि अवश्य नै निस्किन्छन् भनेर म यही चाहना राख्न चाहन्छु। प्रथम सत्र खेल अब भन्दा चाहिँ सर्वप्रथम हामी सन्तोषजनक नै भयो भन्नुपर्छ है। यसमा कतिवटा हामीले सरप्राइजेसहरू पायौँ, कतिवटा एक्सपेक्टेड टिमहरू जो चाहिँ हामीले सेमी फाइनलसम्म आरामसँग पुग्छ भन्ने टिमहरूले चाहिँ बिदा लिनु पऱ्यो भने, कतिवटा टिमहरू चाहिँ फेरि उहाँले यति राम्रो खेल्नुभयो कि उहाँहरू अघिल्लो चरणमा जानुभएको छ क्वार्टर फाइनलमा। र यो जम्मा अब यो पहिलो सत्रको साथ सक्नुको साथसाथै 8 टिमले चाहिँ आज चाहिँ पुरा बिदा लिनुभएको छ है, भने अब हामीसँग 8 टिम रहेको छ अनि 4 क्वार्टर फाइनल चाहिँ भोलिदेखि चाहिँ हामी कन्टिन्यू भोलि पर्सि गरेर 4 दिनसम्म खेलाउनेछौँ। र जहाँसम्म हामीले जानकारी पाएका छौँ कि जित्ने टिमहरू जो भोलिदेखि खेल्नुहुँदैछ उहाँहरूले पनि कतिवटा राउन्ड बढेकोले गर्दा चाहिँ फेरबदल गर्नुभएको रहेछ टिममा है, अनि अब यो एक म्याच जितेर अर्को राउन्डमा जाँदाखेरि त अब हरेक टिमलाई नै एउटा फाइनल पुग्ने आश पनि भइहाल्दो रहेछ है। अनि हामीले आशा गरेको छौँ कि यो सेकेन्ड राउन्ड चाहिँ अझै हाई भोल्टेज गेम हुन्छ, प्रत्येक गेम नै सायद फाइनल जस्तै हुन्छ होला भनेर चाहिँ हामीले एकदम आशा साँचेर बसेको छौँ। र त्यही मुताबिक दर्शकहरू जस्तो प्रकारले हाम्रो यो टुर्नामेन्टलाई है मन पराएर मोरल सपोर्टमा आइदिनु भएको छ दर्शक बनेर है, तपाईँहरूलाई फेरि त्यस्तै प्रकारले बारम्बार यहाँ आएर है भिड जम्मा गरिदिएर आयोजकको लोदम खेलकुद सङ्घको मनोबल बढाइदिनुहुन्छ भने हामी तपाईँहरूलाई हार्दिक स्वागत जनाउँदछौँ।